आज हामीहरू साहुलद्वारा जाँच्नुहुने परमेश्वर भन्ने शीर्षक लिएर परमेश्वरको वचन अध्ययन गर्नेछौँ। पुरानो करारको समयमा आमोस अगमवक्ताले परमेश्वर हातमा साउल लिएर उभिरहनु भएको दर्शन देखे। घर निर्माण गर्दा साहुलको प्रयोग गरिन्छ। साहुलको तल्लोपट्टि गरौँ वस्तु हुन्छ जसमा धागो बाँधिएको हुन्छ, त्यसैलाई साउल भनिन्छ। भवन सिधा छ कि ढल्किएको छ अथवा इँटाहरू सिधा राखिएका छन् कि छैनन् भनी जाँच गर्न यो औजारको प्रयोग गरिन्छ। यस्ता कुराहरू निश्चित गर्नको निम्ति भवन निर्माण गर्नेहरूले साहुलमाथिबाट तल झार्दा पिँधमा गरौँ थोक हुने भएकोले त्यो सिधा झुन्डिन्छ। इँटाहरू सिधा छन् कि छैनन् वा एकापट्टि मात्र ढल्किएको पो छ कि भनी निश्चित गर्न सकिने वस्तु नै साहुल हो। आमोस अगमवक्ताले परमेश्वरले इस्राएलीहरूको अपराधको जाँच गर्नुहुनेछ भनेका छन्। परमेश्वरका प्रजाले आफ्नो विश्वास सही तरिकाले निर्माण गरिरहेका छन् कि छैनन् र सही मार्गमा हिँडिरहेका छन् कि गलत मार्गमा हिँडिरहेका छन् भनी जाँच्न आफ्ना मानिसहरूमाझ साउल लगाउनु भएको कुरा परमेश्वरले आमोस अगमवक्तालाई देखाउनुभयो। परमेश्वरले साहुलद्वारा हाम्रो विश्वास कसरी जाँच्दै हुनुहुन्छ भन्ने कुरा पत्ता लगाऊ। आमोस अध्याय 7 को वचन हेरौँ। अध्याय 7 को पद 7 को वचन हेर्ने हो भने उहाँले मलाई यही देखाउनुभयो, साउल लगाएर ठिक बनाएको भित्ता तानेर आफ्नो हातमा के लिएर साहुल लिएर परमप्रभु उभिरहनु भएको रहेछ भनिएको छ। मैले भर्खरै भने जस्तै भवन सिधा ठडिएको छ कि छैन अथवा खाका कोरिएको भन्दा भाङ्गिएको पो छ कि यतातिर ढल्किएको छ कि वा उतातिर ढल्किएको छ कि यस्ता कुराहरू जाँच गर्न भवन निर्माण गर्ने व्यक्तिहरूले साहुलको प्रयोग गर्छन्। हामीले आफ्नो विश्वास परमेश्वरलाई प्रसन्न तुल्याउने हिसाबले स्वर्ग राज्यतर्फ सही तरिकाले निर्माण गर्नुपर्छ। तर दुःखको कुरा कहिलेकहीँ हामीहरू आफ्नो विश्वासको इँटाहरू आफ्नै सोचाइ र तरिकाको आधारमा थाक लगाउने गर्छौँ। त्यसैले परमेश्वरले सधैँ साहुलद्वारा हाम्रो विश्वासको जाँच गर्नुहुन्छ। परमेश्वरले प्रत्येक व्यक्तिको विश्वासको जाँच गर्नुहुन्छ। अहिले हामीहरू आफ्नो विश्वास स्वर्गीय राज्यतर्फ निर्माण गरिरहेका छौँ कि अथवा सांसारिक मोज मजामा लिप्त भइरहेका छौँ कि यस्ता सबै कुरा उहाँले जाँच गर्नुहुन्छ। लगातार पद 8 देखि हेरौँ। पद 8 मा परमप्रभुले मलाई भन्नुभयो, आमोस त के देख्दैछस्? मैले जवाफ दिएँ, एउटा साहुल। तब परमप्रभुले भन्नुभयो, हेर, म मेरो प्रजा इस्राएलको बीचमा एउटा साहुल लगाइरहेछु। म तिनीहरूलाई अब बाँकी राख्ने छैन। इसहाकका अलगा अलगा ठाउँहरू सर्वनाश गरिनेछन् र इस्राएलका पवित्र स्थानहरू भग्नावशेष हुनेछन्। म तरवार लिएर यारोबामका घरानाको विरुद्धमा खडा हुनेछु। यो दृश्यलाई सरल नेपाली बाइबलमा यसरी अभिव्यक्त गरिएको छ, मेरो प्रजा इस्राएललाई म साहुल लाउँदैछु, तिनीहरूलाई सजाय दिने कुरामा अब मेरो मन बदल्ने छैन। यसरी परमेश्वरले तिनीहरू बीचमा साहुल लगाउनु भएर तिनीहरूको विश्वासको जाँच गर्नुहुँदा तिनीहरूले लिएको विश्वास गलत रहेको र तिनीहरू गलत मार्गमा हिँडेको कुरा उहाँले निश्चित गर्नुभयो, जसले गर्दा उहाँले तिनीहरूको त्यो कार्यलाई आँखा चिम्लेर त्यत्तिकै छोडिदिन सक्नु भएन। हाम्रो विश्वास जाँच गर्नको निम्ति परमेश्वरले आज पनि हामी बीच साहुल लगाइरहनु भएको छ। उहाँले हाम्रा चालहरू बाङ्गो छ कि सिधा छ भनी जाँच गर्नुहुन्छ। त्यसै कारण परमेश्वरले सधैँ हाम्रो निगरानी गर्नुहुन्छ भन्ने कुरा हामीले कदापि बिर्सनु हुँदैन। यसैया अध्याय 13 को वचन हेरौँ। यसैया अध्याय 13 को पद 4 को वचन हेरौँ। सुन, पर्वतहरूमा भएको हल्ला भिडको हल्ला जस्तै ठुलो, सुन, राज्यहरूका माझमा भएको कोलाहल जाति जातिहरू एकसाथ जम्मा हुँदा भएको हो हल्ला झैँ। सर्वशक्तिमान परमप्रभुले लडाईँको निम्ति कसो गर्दै हुनुहुन्छ? सेना जम्मा गर्दै हुनुहुन्छ।
भनिएको छ। यहाँ यसैया अगमवक्ताले जम्मा भनेर अभिव्यक्त गरेका छन् भने आमोस अगमवक्ताले चाहिँ साहुल लगाउनु हुनेछ भनेर अभिव्यक्त गरेका छन्। दुवैले उस्तै अर्थ बोकेको छ। हामीसँग पर्याप्त विश्वास छ कि छैन र हाम्रो विश्वास सही तरिकाले हुर्किरहेको छ कि छैन भनी जाँच्नुपर्छ। अनि स्वर्गतर्फ अघि बढिरहेको छु भनी दाबी गर्दै कतै हामीहरू संसारतर्फ पो ढल्किँदै गइरहेका छौँ कि? यसैया अध्याय 13मा यसैया अगमवक्ताले परमेश्वरको इच्छा अनुसार गरिरहेका छन् कि छैनन् भनी हेर्न उहाँले स्वर्गीय सेनाहरू जम्मा गर्दै हुनुहुन्छ भन्न खोजेका हुन्। अर्को शब्दमा भन्नुपर्दा परमेश्वरले तिनीहरूको विश्वास जाँच्दै हुनुहुन्छ भन्ने अर्थ हो। मत्ती अध्याय 7को पद 21को वचन हेरौँ। मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। कस्ता मानिसहरू मात्र प्रवेश गर्न सक्छन्? स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। आफ्ना मानिसहरूले उहाँको इच्छा अनुसार गरिरहेका छन् कि छैनन् भने परमेश्वरले जाँच्नुहुन्छ। आमोस अगमवक्ताले परमेश्वरले गर्नुहुने जाँचको कार्यलाई साहुल लगाउने कुराद्वारा वर्णन गरेका छन् र यसैया अगमवक्ताले चाहिँ सेना जम्मा गर्ने कुराद्वारा वर्णन गरेका छन्। मत्तीको सुसमाचारको अध्याय 7मा मेरो पिताको इच्छा पालन गर्ने मानिस मात्र स्वर्गीय राज्यमा प्रवेश गर्नेछ भनिएको छ। त्यसो भए परमेश्वरको इच्छा पालन गर्नेहरूलाई खोज्न उहाँले संसारका सबै मानिसहरूलाई कसो गर्छु भन्नुभएको छ? जाँच गर्छु भन्नुभएको छ। उत्तीर्ण र अनुत्तीर्ण भन्ने कुरा निर्धारण गर्नको निम्ति परीक्षा दिइन्छ नि, होइन र? प्रकाशको पुस्तकमा परीक्षाको त्यो बेला पृथ्वीमा बास गर्ने मानिसहरूलाई जाँच गर्न सारा संसारमा आउनेवाला छ भनेर अभिलेख गरिएको छ। यसरी परमेश्वरले उहाँको इच्छा पालन गर्नेहरूलाई खोज्नुहुन्छ। परमेश्वरले कहिले हाम्रो कार्य जाँच्नुहुन्छ, कहिले हामीले बोल्ने बोली जाँच्नुहुन्छ, कहिले हाम्रो विश्वास जाँच्नुहुन्छ, त कहिले चाहिँ हाम्रो मनस्थिति जाँच्नुहुन्छ। परमेश्वरले यी सबै कुराहरू साहुलको प्रयोगद्वारा एक एक गरी जाँच्नुहुन्छ। परमेश्वरको अनन्त राज्य अब एकदमै निकट आइसकेको छ। स्वर्गीय राज्य प्रवेश गर्नको निम्ति हामीले विश्वासको इँटाहरू थुपारिरहेका छौँ कि छैनौँ भने आफूले आफैलाई एकपटक जाँच्नुपर्छ। व्यवस्था अध्याय 8मा पनि परमेश्वरले इस्राएलीहरू कनानमा प्रवेश गर्ने योग्यका छन् कि छैनन् भनी हेर्न 40 वर्षसम्म तिनीहरूलाई साहुलद्वारा जाँच्नु भएको कुरा देखाइएको छ। परमेश्वरले तिनीहरूलाई जाँच्नुहुँदा त्यहाँ योग्यका मानिसहरू न्यून मात्रामा थिए। इस्राएलीहरूमध्ये धेरै जसोको विश्वास कमजोर थियो र तिनीहरू गलत दिशातर्फ लागिरहेका थिए। कतिपयसँग एक थोपा पनि विश्वास थिएन। कतिले गनगन मात्र गरे भने कतिले चाहिँ खराब कार्यहरू गरे। त्यसै कारण त्यस्ता मानिसहरू परमेश्वरको जाँचमा अनुत्तीर्ण भए। उजाड स्थानको 40 वर्षको यात्राको क्रममा परमेश्वरले जाँचमा अनुत्तीर्ण भएका मानिसहरूलाई छुट्याउनु भयो र आत्मिक रूपमा स्वर्ग राज्यलाई सङ्केत गर्ने दूध र मह बग्ने देश कनानको भूमिमा प्रवेश गर्न योग्यहरूलाई मात्र चुन्नुभयो। अनन्त परमेश्वरको राज्य नजिक आइरहेको समयमा परमेश्वरले म मानिसहरूको विश्वास सिधा छ कि छैन भनी जाँच्नेछु भन्नुभयो। प्रकाशको पुस्तकमा पृथ्वीमा बास गर्ने सबै मानिसहरूलाई जाँच्ने समय आएको छ भनिएको छ। स्वर्ग हाम्रो आँखा अघि भएकोले हामी सबैको विश्वास साहुलद्वारा जाँचिनुपर्छ। यसो हेर्दा विश्वासको इँटाहरू अग्लो गरी थाक लागे झैँ देखिए तापनि कुनै कुनै चाहिँ गलत तरिकाले राखिएको हुन पनि सक्छन्। त्यस्तो अवस्थामा एउटा मात्र इँटा टुप्पामा थप्यो भने सबै इँटाहरू ढल्न सक्छन्। सबैले आफ्नो विश्वास आफ्नै हिसाबले निर्माण गरिरहेकाले परमेश्वरले उहाँको इच्छाअनुसार विश्वास निर्माण भइरहेको छ कि छैन भनी साहुलद्वारा जाँच गर्नुहुन्छ। अहिले हामीहरूको आत्मिक अवस्था 3500 वर्ष अघि उजाड स्थानको जीवन जिएका ती इस्राएलीहरूको जस्तै छ। अब हामीहरू चाँडै नै आत्मिक कनानको भूमिमा प्रवेश गर्नेछौँ। हामी व्यवस्था अध्याय 8मा हेरौँ। अध्याय 8को पद 1मा हेरौँ। मैले तिमीहरूलाई आज दिएका सबै आज्ञा होसियारी साथ मान।
परमेश्वरको प्रत्येक आज्ञा पालन गर्नेहरू चाहिँ आफ्नो विश्वासको इँटाहरू सही तरिकाले थाक लगाउनेहरू हुन्। कि तिमीहरू जीवित रहन र सङ्ख्यामा बढ्न सक र गएर परमप्रभुले तिमीहरूका पिता पुर्खालाई शपथ खाएर प्रतिज्ञा गर्नुभएको देशलाई अधिकार गर्न सक। पद 2 मा हेरौँ, तिमीहरूलाई दिन तुल्याउन र के गर्न, जाँच गर्न र के भनी जान्नलाई त उहाँका आज्ञा मान्ने हृदय छ कि छैन भनी जान्नलाई यी 40 वर्षभरिको उजाड स्थानको यात्रामा परमप्रभु तिमीहरूका परमेश्वरले कसरी तिमीहरूलाई डुर्याउनु भयो सो स्मरण गर। साउलको काम भनेको नै हामीले परमेश्वरको आज्ञा पालन गरिरहेका छौँ कि छैनौँ भनी जाँच गर्नु हो। परमेश्वरको आज्ञा पालन गर्ने कुराले सिधा खडा भएको कुरालाई जनाउँछ भने आज्ञा पालन नगर्ने कुराले चाहिँ बाङ्गो गरी खडा भएको कुरालाई जनाउँछ। इँटाहरू गलत तरिकाले राख्यो भने बाङ्गो हुन्छ, अनि त्यसमाथि अझै इँटाहरू थाक लगाउँदै गयो भने अन्ततः त्यो पुरै भवन नै ढल्न पुग्छ। यो कुरालाई हामीले निर्माणको प्रक्रियाद्वारा स्पष्टसँग बुझ्न सक्छौँ। त्यसैले बाइबलमा तिमीहरूलाई दिन तुल्याउन, जाँच गर्न र उहाँका आज्ञा मान्ने हृदय छ कि छैन भनी जान्नलाई भनिएको हो। पद 3 मा हेरौँ, उहाँले तिमीहरूलाई नम्र बनाउन भोकले पीडित तुल्याउनु भयो अनि तिमीहरूलाई मन्न खुवाउनु भयो, जसको बारेमा तिमीहरूलाई र तिमीहरूका पिता पुर्खाहरूलाई थाहै थिएन। मानिस भोजनले मात्र होइन तर परमप्रभुको मुखबाट निस्केको प्रत्येक वचनले जिउँछ भन्ने कुरो बुझाउनलाई यसो गर्नुभएको हो। ती 40 वर्षसम्म तिमीहरूका जिउको लुगा फाटेन र तिमीहरूका खुट्टा सुन्निएनन्। तिमीहरूले यो जान कि मान्छेले आफ्नो छोरालाई ताडना दिए झैँ परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई ताडना दिनुहुन्छ। परमप्रभु तिमीहरूका परमेश्वरका मार्गमा हिँडेर र उहाँको भय मानेर उहाँका आज्ञाहरू पालन गर भनिएको छ। परमेश्वरले दिनुभएको वचन अनुसार जियौँ भने इँटाहरू जति थाक लगाए पनि त्यसलाई सिधा ठड्याउन सकिन्छ अनि अन्त्यमा बलियो घर निर्माण गर्न सकिन्छ। तर त्यसरी जिएनौँ भने इँटाहरू सधैँ गलत दिशातर्फै थाक लाग्न पुग्छन् र कमजोर घर निर्माण गर्न पुगिन्छ जुन लामो समयसम्म टिक्न सक्दैन। एउटा निश्चित उचाइमा पुग्यो भने अन्ततः त्यो घर भत्किन्छ। त्यसैले परमेश्वरले हाम्रो विश्वासको इँटाहरू सिधा छन् कि छैनन् भनी हेर्न साहुल झार्नुहुन्छ। बाइबलमा परमेश्वरले हातमा साहुल लिनुभएको छ भनिएको छ, किनकि अहिलेको यो समय चाहिँ हाम्रो विश्वासको जाँच गर्ने समय हो। परमेश्वरले उजाड स्थानको 40 वर्षको समयमा जसो गर्नुभएको थियो, अहिले पनि मेरा पिताको इच्छा पालन गर्नेहरू मात्र स्वर्गको राज्यमा प्रवेश गर्न सक्छन् भन्नु भएर उहाँले परमेश्वरको इच्छा अनुसार गर्नेहरूलाई खोजिरहनु भएको छ। यस्ता मानिसहरूलाई खोज्नको निम्ति परमेश्वरले हामीलाई कहिले परीक्षाको सामना गर्न लगाउनुहुन्छ, कहिले नम्र तुल्याउनुहुन्छ त कहिले चाहिँ उच्च पार्नुहुन्छ। उच्च ओधामा राखिँदा हामीहरू सजिलै घमण्ड गर्न पुग्छौँ अनि निम्न ओधामा राखिँदा चाहिँ सजिलै गनगन गर्न पुग्छौँ। उहाँले हामीलाई कहिले उच्च पार्नुहुन्छ, कहिले नम्र तुल्याउनुहुन्छ, कहिले भोको राख्नुहुन्छ र कहिले चाहिँ प्रशस्ततामा जिउने गराउनुहुन्छ। यसरी हामीलाई विभिन्न अवस्था र परिस्थितिमा राख्नु भएर उहाँले हाम्रो मनमा के छ भने जाँच गर्नुहुन्छ भनेर भन्नुभयो। यो वर्ष परमेश्वरले मलाई साहुलले जाँच्नुभयो भने कतै म संसारतिर ढल्किरहेको हुने त होइन, अथवा म बाङ्गो अवस्थामा पो छु कि म स्वर्गीय राज्यतर्फ सिधा खडा भइरहेको छु कि छुइनँ होला। परमेश्वरको दृष्टिकोणमा मेरो स्वरूप कस्तो देखिन्छ होला भनेर हामीले आफैलाई प्रश्न गर्नुपर्छ। यदि हामीले केही गलत कार्य गर्यौँ भने त्यसलाई सुधार्नुपर्छ अनि कुनै पक्षमा कमजोर छौँ भने परमेश्वरको इच्छा अनुसार त्यसलाई भर्नुपर्छ। हामी भजन सङ्ग्रह अध्याय 26 को पद 2 को वचन हेरौँ। मलाई कसो गर्नुहोस्, जाँच्नुहोस् हे परमप्रभु र मेरा पारख गर्नुहोस्, मेरो मन र हृदय के गर्नुहोस् भनी राजा दाउदले परमेश्वरसँग बिन्ती गरेका छन्। जाँच्नुहोस्। के अहिले म परमेश्वरको इच्छालाई पछ्याइरहेको छु? म आफैलाई थाहा छैन। यदि म अलिकति पनि बाङ्गिएको छु भने कृपया मलाई चाँडै ठिक गरिदिनुहोस्। हे परमेश्वर, यदि म सिधा छुइनँ भने साहुल लगाउनु भएर स्वर्गीय राज्यतर्फको मेरो विश्वासको इँटाहरूलाई सहीसँग निर्माण गर्न सक्ने गरी मलाई निर्देशन गरिदिनुहोस्। दाउदले सधैँ यस्तो मनस्थिति लिएकाले परमेश्वरले तिमी मेरो हृदय अनुसारको मानिस हौ, म तिमीदेखि एकदमै प्रसन्न छु भन्नुभयो।
बाइबलमा दाउदलाई परमेश्वरको हृदय अनुसारको मानिस भनेर अभिलेख गरिएको छ। सधैँ परमेश्वरमा केन्द्रित भएको तिम्रो विश्वासलाई हेर्दा तिमी मेरो हृदय अनुसारको मानिस ठहरियौ, मेरो हृदयसँग मेल खाएको मानिस ठहरियौ भनेर यसरी परमेश्वरले दाउदको विषयमा अभिव्यक्त गर्नुभयो। प्रकाश अध्याय 2 मा हेरौँ। अध्याय 2 को पद 23 को वचन हेर्ने हो भने, म त्यसका छोराछोरीहरूलाई मार्नेछु र सबै मण्डलीहरूले थाहा पाउनेछन् कि म उही हुँ जसले सबैका के गर्दछु, मन र हृदयको जाँच गर्दछु र म तिमीहरू हरेकलाई तिमीहरूका के अनुसार काम अनुसार दिनेछु भन्नुभएको छ। परमेश्वरले मानिसहरूको बाहिरी रूप हेरेर होइन कि मन र हृदय हेरेर जाँच्नुहुन्छ। अहिलेको यो घडीमा पनि परमेश्वरले आफ्नो साहुलद्वारा हाम्रो विश्वास जाँच गर्नुहुँदा हाम्रो विश्वास अनन्त जीवनको त्यो कृतज्ञतालाई नभुलिकन स्वर्गतर्फ अघि बढिरहेको अवस्थामा हुनुपर्छ। इँटाहरू सिधा राखेर आफ्नो विश्वासको घर निर्माण गर्न सक्ने यहाँहरू र म हुन सकौँ। परमेश्वरले सधैँ हाम्रो मन र हृदयमा भएको कुरा जाँच गर्नुहुन्छ। पितामाताले दाउदको हृदय जाँच्नुहुँदा तिनी सधैँ धर्मी र पवित्र ठहरिएका थिए। त्यसैले परमेश्वरले तिमी मेरो हृदय अनुसारको मानिस हौ भन्नुभयो। परमेश्वरले दाउदको बारेमा यसरी वर्णन गर्नुभए जस्तै हामी पनि परमेश्वरले गर्व गर्नुहुने छोराछोरीहरू हुनुपर्दछ। परमेश्वरले हाम्रो मन र हृदयमा भएका कुराहरू सधैँ जाँच गर्नुहुन्छ भन्ने कुरालाई कदापि नबिर्सौँ। पहिलो शमूएल अध्याय 16 मा हेरौँ। अध्याय 16 को पद 7 को वचन हेर्ने हो भने, तर परमप्रभुले शमूएललाई भन्नुभयो, त्यो सुन्दर र अल्गो भए तापनि त्यसको ख्याल नगर, मैले त्यसलाई इन्कार गरेको छु। परमप्रभुले मानिसले झैँ हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ भनिएको छ। परमेश्वरले सधैँ हाम्रो रूपभन्दा पनि हाम्रो हृदय हेर्नुहुन्छ र सुन्दर हृदय भएकाहरूलाई परमेश्वरको अगमवक्ता, सुसमाचारको कामदार अनि उहाँले दिनुभएको मिसन समयमै पूरा गर्न सक्ने मिसनरीको रूपमा नियुक्त गर्नुहुन्छ। यो कुरालाई सधैँ मनमा राखेर परमेश्वरप्रति सुन्दर मन लिन हुन अनुरोध गर्दछु। पहिलो पत्रुस अध्याय 4 को वचन हेरौँ। अध्याय 4 को पद 12 मा हेरौँ। प्रिय हो, तिमीहरूलाई पारख गर्ने अग्निमय परीक्षा तिमीहरूमाथि आइपर्दा केही अनौठो कुरा भए जस्तै तिमीहरू छक्क नपर, तर ख्रिस्टका कष्टभोगमा सहभागी हुँदा रमाओ भनिएको छ। हाम्रो विश्वास कस्तो छ भनी जान्न परमेश्वरले अयुबलाई सामना गर्न लगाउनु भए झैँ कहिलेकाहीँ हामीलाई पनि कष्टपूर्ण परीक्षाहरूको सामना गर्न लगाउनुहुन्छ। त्यो समयमा अनौठो नमानिकन हामीहरू ख्रिस्टको कष्टमा सहभागी हुनुपर्छ। स्वर्गीय पिताले पनि यस्ता कष्टपूर्ण परीक्षाहरूको सामना गर्नुभएको थियो। स्वर्गीय माता पनि हाम्रो मुक्तिको खातिर स्वर्गीय सिंहासनलाई पछि राख्नु भएर यस पृथ्वीमा आउनु भई कष्टपूर्ण जीवन जिरहनु भएको छ। त्यसै कारण हामीले परमेश्वरप्रतिको आफ्नो विश्वास कहिल्यै गुमाउनु हुँदैन। परीक्षा चाहिँ हाम्रै विश्वास बलियो बनाउनको निम्ति दिइने भएकोले त्यस्तो अवस्था आइपर्दा हामीले केही अनौठो कुरा भए झैँ गरी अचम्म मान्नु पर्दैन। दाजुभाइ तथा दिदीबहिनीहरू, परीक्षा र विपत्ति बीच भिन्नता छ। निन्दा गर्नेहरूका लागि कष्टपूर्ण परीक्षा विपत्ति जस्तै देखिन्छ, तर अर्कोतर्फ परमेश्वरमाथि विश्वास गर्नेहरूका लागि चाहिँ परीक्षाहरू विपत्ति जस्तो देखिँदैन, किनकि त्यसमा तिनीहरूको विश्वासलाई दरोसँग बढ्ने गराउने परमेश्वरको इच्छा र आशिष समावेश भएको हुन्छ। त्यसै कारण हामीले परीक्षा र विपत्तिलाई छुट्याउन जान्नुपर्छ। पहिलो पत्रुस अध्याय 4 मा ख्रिस्टको कष्टभोगमा सहभागी भएकोमा खुसी हुनुपर्छ भनिएको छ। परमेश्वरलाई विश्वास गर्दा गर्दै पनि हामीले किन कठिनाइहरू भोग्नु परेको होला भनेर सोध्ने सन्तानहरू पनि हुनुहुन्छ। परमेश्वरलाई विश्वास गर्ने भएकोले हामीले आशिष मात्र पाउनुपर्ने, तर किन विपत्ति भोग्नु परेको होला? परमेश्वरलाई विश्वास गर्ने मानिसहरूले विपत्ति भोग्नु पर्दैन, तर परमेश्वरबाट आशिष पाउनको लागि हामीले
परीक्षाको सामना गर्नुपर्ने हुन्छ। हामीले परीक्षाको सामना गरे तापनि ती विपत्ति भने होइनन्। याकुब अध्याय 1 को पद 14 को वचन हेरौँ। तर हरेक मानिस के कारणले परीक्षामा पर्दछ? आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ, अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ भनिएको छ। हामीहरू सत्यताभित्रै भए तापनि विश्वास कमजोर भएको, स्वर्गको आशा भन्दा पनि सांसारिक अभिलाषाहरूतर्फ खिचिएको, वा शरीर सत्यताभित्र भए पनि मन भने पहिल्यै सत्यताबाट तर्किसकेको यस्ता सन्तहरू हुनुहुन्छ भने परमेश्वरले ती आत्माहरूमाथि पनि दया गर्नु भएर बचाउनको निम्ति तिनीहरूलाई परीक्षाको सामना गर्न लगाउनुहुन्छ। हामीले सामना गर्नुपर्ने कुरा चाहिँ परीक्षा हो, विपत्ति होइन। हामीहरू विपत्ति र परीक्षालाई छुट्याउन सक्ने हुनुपर्छ। येशूज्यूले मेरा पिताको इच्छा पालन गर्नेहरू मात्र स्वर्गीय राज्यमा प्रवेश गर्नेछन् भन्नुभएकोले अहिले परमेश्वरले यो संसारका मानिसहरूलाई साहुलद्वारा जाँच्दै हुनुहुन्छ। उहाँले गर्नुहुने जाँच सम्बन्धी प्रेरित पावलले प्रकाशको पुस्तकमा परीक्षाको त्यो बेला पृथ्वीमा बास गर्ने मानिसहरूलाई जाँच गर्न सारा संसारमा आउनेवाला छ भनेका छन्। यो दृश्य हामी प्रकाश अध्याय 3 मा गएर निश्चित गर्नेछौँ। प्रकाश अध्याय 3 को पद 10 मा हेरौँ। तिमीले धैर्यको मेरो वचन पालन गरेका हुनाले तिमीलाई परीक्षाको त्यस बेलादेखि म बचाउनेछु जो पृथ्वीमा बास गर्ने मानिसहरूलाई जाँच गर्न सारा संसारमा आउनेवाला छ। पृथ्वी भन्ने ग्रहमा बसोबास गरिरहेका मानिसहरूलाई परमेश्वरले कसो गर्नुहुन्छ? परमेश्वरले तिनीहरू सबैलाई जाँच गर्नुहुन्छ भन्नुभयो। परमेश्वरले सारा संसारलाई जाँच गर्नुहुन्छ भन्नुको अर्थ नै केही कुरा हेर्नको निम्ति उहाँले तिनीहरूको जाँच गर्नुहुन्छ भन्ने कुरा हो। परमेश्वरले तिनीहरू सबैलाई एक एक गरी जाँच्नुहुँदा दृढ विश्वास भए झैँ देखिने तर आत्मिक रूपमा विश्वास नभएको मानिस पनि हुनेछ भने हेर्दा मनतातो विश्वास भए झैँ देखिने तर जस्तोसुकै परिस्थितिमा पनि परमेश्वरप्रति दृढ विश्वास लिएको मानिस पनि हुनेछ। यो कुरा जाँच गर्ने उपकरण नै साहुल हो जुन परमेश्वरले हातमा लिनुभएको छ। परमेश्वरले साहुलद्वारा प्रत्येक मानिसलाई जाँच्नुहुन्छ। त्यसरी जाँच्नुको कारण चाहिँ परमेश्वरको इच्छा अनुसार गर्नेहरूलाई खोज्नको निम्ति हो। बाइबलमा परमेश्वरको इच्छा अनुसार गर्नेहरू मात्र स्वर्गीय राज्यमा प्रवेश गर्न सक्नेछन् भनिएको छ। कोरोना महामारीले वर्षौंसम्म मानिसहरूको जीवनमा नकारात्मक प्रभाव पार्यो। मानिसहरूमा नकारात्मक सोचाइ भरियो, बाहिरी वातावरण पनि मलिन भयो र संसारको सबै खुसी खोसियो। यस्तो अवस्थामा पनि हामीले यस्तो घटना घट्नुमा परमेश्वरको इच्छा के होला भनेर आफैलाई यसरी प्रश्न गर्नुपर्छ। यदि परमेश्वरले हामी बीच साहुल राख्नुभयो भने के मेरो विश्वासको इँटाहरू स्वर्गीय राज्यतर्फ सिधा खडा भएको अवस्थामा हुन्छ होला त? के मेरो विश्वास सही दिशातर्फ गइरहेको छ होला? परमेश्वरले सारा संसारलाई जाँच्नुहुँदा के म परीक्षाको त्यो घडीदेखि बच्न सक्छु होला? के म परीक्षा उत्तीर्ण गर्न सक्छु होला? यस्ता अवस्थाहरूमा सहायताको लागि हामीले हरेक दिन पितामातासँग बिन्ती गर्नुपर्छ। यस्तो घडीमा पनि विश्वासमा सिधा खडा रहनेहरूलाई परमेश्वरले खोजिरहनु भएको छ। कोरोना महामारीले गर्दा हामीले स्वतन्त्रतापूर्वक सुसमाचार सुनाउने कार्य गर्न सकेनौँ र विभिन्न सामाजिक गतिविधिहरूमा पनि रोक लगाइएको थियो। कुनै राष्ट्रहरूमा त मानिसहरूलाई आफ्नो घर छोड्न समेत निषेध गरिएको थियो। तर त्यस्तो अवस्थाको बावजुद हाम्रा सन्तहरूले चाहिँ स्वर्गको आशा लिँदै परमेश्वरले यो संसार चाहिँ सबै कुराको सीमित अवधि भएको ठाउँ हो भनेर पहिल्यै अगमबाडी गर्नुभएकोले म केवल स्वर्गको आशा लिएर जिउनेछु भन्नुभयो। यसरी केही सन्तहरूले आफ्नो विश्वास बलियो बनाउनुभयो त केही सन्तहरू चाहिँ सुसमाचारको जीवनमा अझ समर्पित हुनुभयो। तर अर्कोतर्फ विश्वास कमजोर भएर अहिले कोरोना महामारीले गर्दा हामीलाई जीविका चलाउन निकै धौधौ परिरहेको छ, हाम्रो जीवनमा अब कुनै आशा नै छैन भन्ने सन्तहरू पनि हुनुहुन्थ्यो। अब हामीसँग बाँकी रहेको समयमा पनि परमेश्वरले साहुलद्वारा निरन्तर हाम्रो विश्वासलाई जाँच्नु भएर स्वर्गीय सेनालाई भेला गर्नुहुन्छ। संसारका सम्पूर्ण मानिसहरूलाई जाँच्नु भएर परीक्षा उत्तीर्ण गर्ने मानिसहरूलाई
परमेश्वरले खोजिरहनु भएको छ, जससँग परमेश्वर अति नै प्रसन्न हुनुहुन्छ। हामीलाई सद्रक, मेसक र अबेदनगोलाई जस्तै आगोको भट्टीमा फालिने अवस्थामा राखिए पनि हामीले परमेश्वरप्रति दृढ विश्वास लिउन्जेल परमेश्वरले विभिन्न चमत्कारपूर्ण कार्यहरू गर्नुहुनेछ नि, होइन र? वर्तमान युगमा स्वर्ग जाने यो मार्गमा विश्वास गुमाउने वा निरुत्साहित हुने हामीहरूमध्ये कोही पनि हुनु हुँदैन। यी सबै परीक्षाहरूको विषयमा बाइबलमा पहिल्यै अगमबाडी गरिएको थियो नि, होइन र? परमेश्वरले परीक्षाको त्यो घडी सारा संसारमा आउनेवाला छ भनी भन्नुभएकोले त्यो घडी निश्चय नै आउनेछ नि। परमेश्वरले हामीहरूमाझ साउल राख्नुहुँदा उहाँले हाम्रो विश्वासको घर सिधा निर्माण भइरहेको छ कि बाङ्गो निर्माण भइरहेको छ भनी हेर्न साउलको प्रयोग गर्नु भएर हाम्रो विश्वास जाँच्नुहुनेछ। बाइबलको शिक्षामा आज्ञाकारी भएर परमेश्वरले जता जता डुर्याउनुहुन्छ त्यतैतर्फ लाग्न सक्ने यहाँहरू र म हुनुपर्छ। हाम्रो अघि जस्तो सुकै परीक्षा आए तापनि सधैँ स्वर्गलाई सोचौँ, केवल परमेश्वरलाई सोचौँ। सधैँ परमेश्वरको इच्छाबारे मात्र सोचेका अयुब जस्तो अगमवक्तालाई अन्त्यमा के भयो त? परमेश्वरले अन्त्यमा अयुबबाट ती सबै परीक्षाहरूलाई हटाइदिनु भएर पहिलेको भन्दा अझ दोब्बर महान आशिष प्रदान गर्नुभएको दृश्य हामीले देख्न सक्छौँ नि, होइन र? अयुबलाई राखिएको त्यो अवस्था चाहिँ विपत्ति नभएर परीक्षा थियो। तिनका सन्तानहरू मरे र तिनको सबै सम्पत्ति जलेर भस्म भयो। त्यस्तो अवस्थामा परमेश्वरलाई विश्वास गर्ने अयुबमाथि कसरी त्यस्तो विपत्ति आएको होला भने हामीले सोच्न सक्छौँ। दाजुभाइ तथा दिदीबहिनीहरू, ती चाहिँ विपत्ति नभएर परीक्षा थियो। ती सबै परीक्षाहरूमाथि विजय गरेपछि परमेश्वरले अयुबलाई झन् दोब्बर आशिष दिनु भएन र? हामीमा पनि विभिन्न परीक्षाहरू आइपर्न सक्छन्। जस्तो सुकै परीक्षाको सामना गर्नु परे तापनि स्वर्गलाई कदापि नबिर्सिकन परमेश्वरको नियम, आज्ञा र व्यवस्था इमान्दारितापूर्वक पालन गरेर जसरी भए पनि स्वर्गीय राज्य प्रवेश गरौँ। प्रकाश अध्याय 12मा देखा पर्नुभएकी स्त्रीका बाँकी सन्तानहरू भएर स्वर्गीय उत्तराधिकार प्राप्त गर्न सक्ने स्वर्गीय सन्तानहरू हामी सबै हुन सकौँ भन्दै आजको प्रवचन समाप्त गर्दछु। धन्यवाद।